आज चाहिँ मेरो बर्थडेमा यिनीहरूले केक लिएर आइदिएछ। ल हालौ न, कत्रो साथी हो नि, केक काट्ने है। हामी 21 र आनीको बर्थडेमा के हो यो त बदमास। यहाँ हाम्रो पिज्जाहरू छ, यहाँ चाहिँ केकहरू छ, ए केक पर्यो सेङ्पोले चाहिँ क्यान्डल बालेको फुकिदिँदैछ। घरमा छे सम्म त्यो बाल्यो भने त फुकेर निभाइदिन्छ। बर्थडेमा चाहिँ यहाँ आउनुभएको छ, बर्थडेको हो बर्थडे पार्टीमा गर्लको आमा। यहाँ हाम्रो रुपेमा पनि आइपुग्नु भएको छ बर्थडेको लागि, दुईजनाको बदली छेसाङ र चिपाको बदली, छेसाङ र चिपाको आमा आइदिनु भएको छ गिफ्ट लिएर। हाम्रो स्याङ्पो चाहिँ ज्यादा एक्साइटेड भएर फु गरिदिँदैछौँ। यता हाम्रो लाखा बहिनी पनि दार्जिलिङबाट आइपुग्नु भएको छ उहाँको बर्थडेको लागि। ह्याप्पी बर्थडे टु यु। अन्त हाम्रो पेमला बहिनी पनि एकदम खुसी छ। Happy birthday to you, happy birthday dear Kama, happy birthday to you, may God bless you, may God bless you, happy birthday. होइन होइन कौ कौ लु लु मजिक लगाइदिनु न। मुटु मन मन हात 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 यो तर म एउटा चिज भन्छु, यो खदा चाहिँ सबै मेरै घरको खदा हो। अलिकति के हो ढाडहरू आयो आमा एउटा खत नि हेर्दैछ।
Yeah, both photo session on that picture. Yes, I got a video call, man.
Ningara just did it. Ningara just did it. Orange, orange flavor, less. Wait, it's in your book. You don't want to say it. But I think it's a good idea. Thank you. Huh? Did you get it? Listen, Javi. Chamak tere paunju le bolaya.